रोकौँ यो तपाईँले बिना यो मुद्दा हालौँ न सुजाता जुङ दाइसिन हालौँ न मुद्दा एक एक प्रमाण दिने अदालतमा म पेस गर्न तयार छु कहाँ छ तपाईँसित चाहिँ प्रमाण तपाईँ न्यायाधीश हो यो अदालत हो भयो के भन्दाखेरि नेपाल राष्ट्रको चाहिँ नि नक्सा बनाएर केक काटेर हसुर्ने त हाम्रै प्रधानमन्त्री ओली हुन् नि त तीर्थमा होइन उनले चाहिँ त्यो गर्दा हुने तपाईँहरू यहाँ बिपी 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 महामान भनेर यहाँ कुर्लिन्छन् होइन मैले बारम्बार चेतावनी दिएको छु चुनौती दिएको छु बिपी भन्ने मान्छे को हो आउन मसँग चाहिँ नेपाली काङ्ग्रेसलाई दिग्गज दिग्गज हुँ भन्ने चाहिँ म इतिहास पढाइदिन्छु बिपीलाई कसले परिचालित गरेको हो उसले के कुकर्म गर्यो यो मुलुकमा दस्तावेज मसँग सुरक्षित छन् प्रजातन्त्र त ल्याएको हो प्रजातन्त्र बिपीले ल्याएकै होइन सिङ्गो प्रहरी सङ्गठनलाई सुन्नुहोस् राजनीतिकरण चाहिँ गरिएको छ आफ्ना चाहिँ खल्तीका चाहिँ तपाईँको खेताला बनाएको छ नेपाल यो प्रहरीको चाहिँ सङ्गठनका चाहिँ कर्मचारीहरूलाई स्वतन्त्र ढङ्गले चाहिँ छानबिन गराउन दिउँ नेपाल प्रहरी सक्षम छ राजनीतिक विश्लेषक डिल्लीराम खनालज्यू यहाँलाई एकमुष्ट स्वागत गर्न चाहन्छौँ सबै मिडियामा हजुर धन्यवाद खनालजी यो खास गरिकन एउटा सामाजिक मुद्दा नै भनौँ एउटा गीतको विषयमा जसरी त्यहाँ चाहिँ प्रस्तुति दिइएको छ नेपालको राष्ट्रिय झन्डा जलाइएको भन्ने कुरा आयो होइन अहिले एकदमै यसको चाहिँ विरोध भइराखेको छ यो घटनालाई कसरी हेर्नु भएको छ एउटा गीतमा ऱ्याप गीतमा नेपालको राष्ट्रिय झन्डा जलाइएको देखाइएको छ त्यसमा चाहिँ केही जातीय कुरा पनि आए होइन यहाँले यो गीत सुन्नुभयो होला कसरी हेर्नु भएको छ यहाँले यो एउटा भनाइ छ अर्जुनजी बडाले जे काम गर्यो हुन्छ त्यो सर्वसम्मत छैन शङ्करको नङ्गा मगन्तै भेषा निन्दित भन्ने एउटा जुन छ नि नैतिक दृष्टान्तमा हजुर त्यो तामाङ भाइले जुन ऱ्याप गीत गाना गाए त्यसमा चाहिँ नि पृथ्वीनारायण शाहदेखि लिएर होइन राजा ज्ञानेन्द्र हुँदै चाहिँ नि अन्य नेताहरूको तस्विर पनि जलाइएको चाहिँ त्यहाँ देखाइएको छ हजुर र राष्ट्रिय झन्डा पनि जलाइयो र यो चाहिँ यसलाई कसरी लिन सक्छु मैले भन्दाखेरि यो नेताहरूको कुकर्मको दुष्परिणामस्वरूप चाहिँ नि यो काम भयो जस्तो नेताको कुरो त अलग भयो गीतको कुरो छ नि म तपाईँलाई भन्दैछु भयो के भन्दाखेरि नेपाल राष्ट्रको चाहिँ नि नक्सा बनाएर केक काटेर हसुर्ने त हाम्रै प्रधानमन्त्री ओली हुन् नि त तीर्थमा होइन उनले चाहिँ त्यो गर्दा हुने सुन्नुहोस् अब प्रचण्डले हिजो चाहिँ नि जुन जुन जात जातिकामा जाँदै चाहिँ नि होइन हसुरे नि तपाईँहरूलाई राज्य दिन्छु भन्दै चाहिँ डुक्रिया थियो नि त अनि त्यो तामाङलाई पनि त ताम छानिदिन्छु भनेको थियो नि त आखिरी पाएन नि त अब अनि यिनीहरूले चाहिँ सारा चाहिँ राष्ट्रलाई छिया छिया पार्दा हुने होइन अब उसले अब ताम छानिक राज्य पाउँछु भन्ने हिसाबले चाहिँ उसको चाहिँ दिमागमा जरा गाड्यो र उसले पाएन आकर्षित भएर चाहिँ झन्डा जलाइएको हुनसक्छ नम्बर एक नम्बर दुई यो संहिताको आवरणमा हिजो चाहिँ नि राष्ट्र संस्था रहन्जेलसम्म चाहिँ नि सुरक्षित रहेको मुलुक युगोस्लाभिया यस्तै यस्तै चाहिँ पश्चिमा चाहिँ फिरङ्गीहरूको डिजाइनको को भादन नपरे त्यो राष्ट्र नि टुक्रा टुक्रा छिया छिया भयो र त्यो युगोस्लाभियाको चाहिँ अब नाम अब नक्सै देखिँदैन संसारमा त्यो झन्डै छैन र आफ्ना चाहिँ टुक्रेका चाहिँ राज्यहरूका छुट्टा छुट्टै झन्डा भए अब यो नेपालको चाहिँ नि त्रिकोणात्मक झन्डा जुन छ यसको चाहिँ तपाईँको चाहिँ इतिहास यो समयदेखिको हो भन्ने ठ्याक्कै यकिन प्रमाण कसैसँग छैन विश्वको एकमात्र तपाईँको चाहिँ रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो जिउँदो रगत सरियो बल्दो यो सान हाम्रो भन्ने जुन छ नि त अब यो झन्डाको त तपाईँको चाहिँ नि विशेषता पनि बेग्लै छ कि विश्वमा त्रिकोणात्मक झन्डा भएको मुलुक त नेपालदेखि बाहेक अर्को होइन नि त छैन झन्डा जल्यो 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 उसलाई पनि सायद कसैले यो चाहिँ यो जातीय रङ्ग दिएर सायद यहाँ हाम्रो चाहिँ 126 जात जाति मिलेर बसेको समाजमा यो जातीय चाहिँ तपाईँको सद्भाव बिथोल्नको निमित्त पो कसैले चाहिँ उसलाई त्यहाँ खटाएको हो कि जसरी चाहिँ यो प्रचण्ड माधव नेपाल बाबुरामहरूलाई खटाए नि त ओली लगायत पनि खटिएका त्यस्तो षड्यन्त्रको गन्ध पनि देख्नुहुन्छ त हुनसक्छ नत्र त्यो भाइले कुन आँटले कुन हिम्मतले चाहिँ झन्डा जलाएला भन्नुहोस् मलाई उसका पछाडि पनि कुनै शक्ति हुनसक्छ र हिजो चाहिँ नि तपाईँको चाहिँ नि मुलुक निर्माताका चाहिँ नि होइन साली पनि त फुटाउने काम चाहिँ नि माओवादीहरूले गरे हुन् नि त गरेनन् त्यसो भए हुनाले यो यत्र तत्र सर्वत्र लथालिङ्गको चाहिँ नि अवस्थाको चाहिँ नि एउटा पराकाष्ठा भन्छु राष्ट्रिय झन्डा जल्नुमा र यसो भनिरहँदाखेरि त्यो तामाङ भाइले चाहिँ नि जलायो भनेर सबै चाहिँ नि तपाईँको चाहिँ तामाङ जातिलाई चाहिँ नराम्रो भन्न मिल्दैन कुरा बुझ्नु भएन जस्तो अधिकांश यहाँ तपाईँहरू अहिले जो हुनुहुन्छ नि तपाईँहरू प्रायः किराँत समुदायबाट हुनुहुन्छ हो जस्तो बाहुनमै पनि तपाईँको कस्तो छ भन्दाखेरि पहिले
प्रदुमन उपाध्याय र चाहिँ परशुराम थापा भन्ने बाहुन छेत्रीले नि घात गरेका थिए यो मुलुकलाई तपाईको चाहिँ नि दिल्लीका बासा मुस्लिम सँग मिलेर हैन अनि त्यसपछै तपाईको आएर चन्द्रशेखर उपाध्याय आएर तपाईको चाहिँ नि गजराज मिश्र यी दुईटैले चाहिँ नि घात गरेका थिए नि हाम्रो राष्ट्रलाई यी बाहुन समुदायबाटै हुन् त्यसपछै आएर तपाईको बीपी देखि केपी सम्म अधिकांश चाहिँ नि बाहुनहरुले चाहिँ नि राज गरे यो मुलुकमा र यी भस्मासुरहरुको चाहिँ नि अकर्मण्यताले गर्दाखेरि आज झण्डा दल्यो कुरा बुझ्नु भएन भोलि त यो राष्ट्र जल्न सक्छ यही व्यवस्था चाहिँ विद्यमान चाहिँ कायम रह्यो भनेदेखि त भनेपछि यहाँले जसरी भनिराख्नु भएको छ नि जसरी यो झन्डा जल्यो यसको लहरो चाहिँ धेरै अगाडिदेखि यो वातावरण सिर्जना हुँदै आएको हो भन्ने हो यहाँको बुझाइ हो एकदम ट्याक्कै मैले त्यही भन्न सक्छु जस्तो तपाईँलाई म भनिदिन्छु भारतमा यो गलत कुरो हो नि झन्डा राष्ट्र झन्डा भनेको राष्ट्र झन्डा जलिरहँदाखेरि त मुटु पनि त जल्यो होला नि त तपाईँ हामी सबैको एकदमै जलो होइन त्यसो भए हुनाले मैले तपाईँलाई के आग्रह गर्न चाहेँ भने नयनराज पाण्डेको लु भन्ने एउटा उपन्यास तपाईँहरूले पढ्नु होला खोजेर होइन हजुर त्यहाँ के भनिएको छ भने त्यहाँ बाँके जिल्लाको चाहिँ होइन सेरोफेरोमा चाहिँ त्यहाँ गरिएको छ पारिपट्टि तपाईँको चाहिँ कस्तो हुन्छ भने युपी छ कि वारिपट्टि नेपाल भयो ती चाहिँ सशस्त्रका हाम्रा सशस्त्रका चाहिँ होइन इन्सपेक्टर डिएसपीले चाहिँ उताको चाहिँ सशस्त्रको चाहिँ नि असैलाई चाहिँ स्कटिङ गरेर हिँडाउँछन् भने चाहिँ हेर्नु न प्रोटोकल के कस्तो अनि त्यहाँनिर चाहिँ के भनिएको छ भने त्यो झन्डा चाहिँ त्यो कहिलेकाहीँ उनीहरूको चाहिँ त्यो उत्सव हुन्छ नि यो स्वतन्त्रता दिवस आदि इत्यादि त्यो झन्डा चाहिँ तैँले योभन्दा माथि मात्रै लाउनु है तल नलाउनु भनेर त्यो भोलाराम भन्नेको चाहिँ अलिकति त्यो एउटा पात्र छ अति चाहिँ नि भर हेपा प्रविधिले गर्दाखेरि उसले चाहिँ त्यो झन्डालाई पछि चाहिँ नि कटुशिला लगाएको चाहिँ एउटा घटना त्यहाँ देखिन्छ भने अर्को तपाईँको चाहिँ नि भारतमा त तपाईँ हेर्नु न मुगलहरूले पनि शोषण गरे होइन अनि तपाईँको अङ्ग्रेजहरूले पनि चाहिँ ब्रह्मलुट गरेका हुन् अनि स्वतन्त्रता जब पाए राष्ट्रिय राष्ट्रियता भनेको त ओहो यो पो हुने रहेछ भनेर भारतीय नागरिकहरूको मन र मस्तिष्कमा जरा गाडेर बस्यो र आफ्नो चाहिँ झन्डा तिरङ्गालाई कति उच्च सम्मान गर्छन् जस्तो कुनै पनि काण्डमा त्यो आन्दोलन जब चर्किन्छ नि भारतीयहरू के गर्छन् आन्दोलनकारीहरू तपाईँले याद गर्नु होला समाचारमा राष्ट्रिय झन्डा बेरेर जान्छन् कि उनीहरू आन्दोलनमा ताकि भरे चाहिँ त्यो प्रहरीले चाहिँ लाठी चार्ज गर्ने अवस्था आयो भनेदेखि त्यो तिरङ्गा देखेर प्रहरीले पनि तपाईँको चाहिँ त्यो झन्डामा चाहिँ डन्डा हान्दैन कि र त्यसैको क्रममा मैले एउटा चाहिँ फिल्म हेरेको थिएँ भारतीय एकदम सुपरस्टार शाहरुख खान अनि तपाईँको जुही चावला नै जस्तो लाग्छ अनि यता आएर तपाईँको परेश रावल लगायतको कलाकारहरूले चाहिँ नि अभिनय गरेको फिर भी दिल है हिन्दुस्तानी भन्ने चाहिँ नि एउटा चाहिँ त्यहाँ चलचित्रमा एउटा घटना कसरी चाहिँ त्यहाँ प्रस्तुत गरिएको छ भन्दाखेरि होइन खनाल सुन्नु न झन्डाको महत्त्व म भन्दैछु अनि परेश रावललाई आतङ्कवादीको चाहिँ नि आरोपमा होइन विभिन्न षड्यन्त्र गरेर उसलाई फाँसीको चाहिँ सजाय हुन्छ पछि त्यो सजाय चाहिँ राष्ट्रपतिबाट चाहिँ होइन त्यो माफी भएको चाहिँ पत्र लिएर आउने समयमा यो फाँसी रोग भनेर चाहिँ कराउँदै गर्दाखेरि चाहिँ जुन षड्यन्त्रकारीहरू हुन्छन् नि ए जेसी होस् गोली ठोक भनेर चाहिँ आदेश दिन्छ सिपाहीलाई प्रहरीको चाहिँ तपाईँको चाहिँ हाकिमले अनि त्यहाँ शाहरुख खानले चाहिँ त्यो तिरङ्गा झन्डा कि यसरी चाहिँ नि फहराउँदै अगाडि बढिरहेको चाहिँ दृश्य देखिन्छ र सिपाहीले के भन्छ भने आफ्नो तपाईँको चाहिँ नि हाकिमको आदेश त्यही मान्दैन तपाईँको आदेश आफ्नो ठाउँमा होला तर म मेरो चाहिँ मातृभूमिको चाहिँ यो होइन यो जुन छ तिरङ्गा झन्डा म तिरङ्गामा मैले कसरी गोली चलाउनु सक्छु हाम्रो यो चन्द्र सूर्य अङ्कित झन्डामा पनि हाम्रो रेस्पेक्ट त नेपाली सबैको त त्यही हो नि त त्यही स्तरको छ त्योभन्दा कम कहाँ छ र सर हामी सबैले उत्तिकै म भन्दैछु गरिराखेका थियौँ अब बिथोलिन थालो बिथोलिने क्रम अब सुरु भयो यो प्रयत्न भनेको अहिलेको होइन नि त तपाईँको कहिलेको हो त तपाईँको चाहिँ नि यो त 2007 सालदेखिकै चाहिँ प्रयत्न हो नि तपाईँहरू यहाँ बिपी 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 महामाना भनेर यहाँ कुर्लिन्छन् होइन मैले बारम्बार चेतावनी दिएको छु चुनौती दिएको छु बिपी भन्ने मान्छे को हो आउन मसँग चाहिँ नेपाली काङ्ग्रेसलाई दिग्गज दिग्गज हुँ भन्ने चाहिँ म इतिहास पढाइदिन्छु बिपीलाई कसले परिचालित गरेको हो उसले के कुकर्म गर्यो यो मुलुकमा दस्तावेज मसँग सुरक्षित छन् प्रजातन्त्र त ल्याएको हो प्रजातन्त्र बिपीले ल्याएकै होइन रुद्र शमशेर थिएनन् भने 7 सालको चाहिँ क्रान्ति नै सफल हुँदैन थियो तपाईँ आफ्नै हिसाबले एनालाइसिस गर्नुहुन्छ एनालाइसिस होइन बिपीको के योगदान छ 7 सालको क्रान्ति मलाई भन्नु न इतिहास पढ्नु भएको छैन हजुरले तपाईँले पढ्नु भएको छैन तपाईँलाई म पढाइदिन्छु तपाईँले आफ्नै हिसाबले यसलाई चाहिँ सिर्जना गर्नुहुन्छ भने त अलग कुरो भयो होइन तपाईँ बुझिरहेको इतिहास त 2007 सालको जुन भएको छ नि त्यो हिसाबले त नेपाली कङ्ग्रेसको तपाईँलाई पढ्नुभयो तपाईँको चाहिँ पैसा जति चाहिँ महावीर शमशेर चाहिँ तपाईँको चाहिँ सुवर्ण शमशेरको अनि फौजी जति सबैजना रुद्र शमशेर र ईश्वर शमशेरका मलाई सिकाउने तपाईँले 7 सालको क्रान्ति नेपालको इतिहासै गलत लेखिएको छ गलत पढाए हामीलाई गलत पढाइयो यहाँ सुन्दै जानुहोस् अब म झन्डामा आएँ तपाईँ इतिहासकार हो
मैले पढेको छु किन पढ्न नपाउँ इतिहासकारलाई नै चुनौती यो त अलग कुरा हो इतिहासकारलाई मैले चुनौती दिएको छैन जुन जुन चाहिँ नि बिबीलाई महामानव भन्ने चाहिँ तथाकथित झुन्ड छ नि मैले उसलाई भनिरहेको छु ठिकै छ अहिले चाहिँ प्रसङ्ग अब तपाईँको राष्ट्रिय झण्डाको विषयमा छ होइन त्यस पछाडि सुन्नुहोस् आज त झन्डा नै झल्यो यही रवैया यही व्यतिथि रह्यो भने भोलि सिङ्गो देश जल्छ जल्दैन मलाई बताइदिनुहोस् न झन्डा त जल्यो होइन नि झन्डा जस्तो महत्त्वपूर्ण जलाइयो कुरा जल्यो भन्दैछु त भोलि यिनै कुकर्मीहरू यिनै भष्मासुरहरू चाहिँ यो शासन व्यवस्थामा रह्यो भनेदेखि त तपाईँको चाहिँ सिङ्गो देश जल्छ भनिरहेको छु मैले 52 सालदेखि तपाईँको 62-63 सालसम्म आउँदाखेरि त 17,000 नेपालीको चाहिँ लास नै जल्यो त्योभन्दा भोलि चाहिँ यिनीहरू चाहिँ अरू नेपाली जनताको चाहिँ यहाँ लास जलाउनेवाला छन् त्यसैले त सम्पूर्ण नेपाली जनताहरू हाम्रा यो राष्ट्र र चाहिँ यो राष्ट्रका नेपालीहरूका विरुद्धमा चाहिँ परिचालित भएका अपराधी भष्मासुरहरूका विरुद्ध एक ढिका भएर बस्नु पऱ्यो भन्ने कुरा हो मेरो हजुर यो जुन झन्डा जलाउने अब गायक भनौँ न होइन ग्याल्जेन दोर्जे तामाङ सहित त्यो टिम जुन छ उहाँहरूको देशद्रोही भन्ने ऱ्याप गीतको भिडियोमा संलग्न व्यक्तिहरू उहाँहरूलाई कारवाहीको लागि प्रहरीले लगभग सबैजनालाई चाहिँ अहिले पक्राउ गरिसकेको अवस्था छ यसलाई हल्का रूपले हेर्नु हुँदैन अर्जुनजी सुन्नुहोस् तपाईँ अलिअलि पछाडि बसेर मलाई प्रश्न गर्नु ठिकै छ मैले कायम राखिरहेको छु तपाईँको चाहिँ नि के छ भन्दाखेरि उसलाई त्यसो गर्न प्रोत्साहन गर्ने व्यक्तिहरू पर्दा पछाडि अरू पनि त हुनसक्छ नि त्यसको चाहिँ सत्य त छानबिन गर्ने कि नगर्ने त्यो तपाईँको चाहिँ सिङ्गो प्रहरी सङ्गठनलाई सुन्नुहोस् राजनीतिकरण चाहिँ गरिएको छ आफ्ना चाहिँ खल्तीका चाहिँ तपाईँको खेताला बनाएको छ नेपाल यो प्रहरीको चाहिँ सङ्गठनका चाहिँ कर्मचारीहरूलाई स्वतन्त्र ढङ्गले चाहिँ छानबिन गराउँदै नेपाल प्रहरी सक्षम छ यी ककलले चाहिँ उकास हो होइन यो सबै कुराहरू त चाहिँ प्रहरीले चाहिँ तपाईँको चाहिँ प्रतिवेदन तयार गरिदिइहाल्छ नि तपाईँको 2066 सालमै होइन अधिकांश चाहिँ नेपालमा बनेका चाहिँ गुम्बाहरू जो छन् त्यो त राष्ट्रिय अनुसन्धान विभागले सरकारलाई दिएको छ प्रतिवेदन यी गुम्बाहरू चाहिँ अति संवेदनशील छन् है भनेर हजुर अनि तराईमा रहेका चाहिँ मदरसाहरू मैले यो कुरा बारम्बार बोल्दै आएको छु यसो भन्दाखेरि बौद्ध धर्मावलम्बीहरू केही केहीले मलाई चाहिँ नकारात्मक कमेन्ट गरेको चाहिँ मैले देखेको छु होइन तर तपाईँहरू प्रष्ट हुनुहोस् बौद्ध धर्मप्रति मेरो उच्च सम्मान छ नेपालमा चाहिँ मान्दै आएका हरेक जात जातिका धर्म संस्कार संस्कृति प्रति मेरो उच्च सम्मान छ तर यसो भनिरहँदा यहाँ हिजो तपाईँको चाहिँ नि ल 48 सालको चाहिँ जनगणना किराँत समुदायकै भनौँ न कति थियो कति प्रतिशत थिए ल अहिले कहाँ गए किराँतीहरू ल मलाई बताइदिनुहोस् तामाङ बौद्ध धर्मावलम्बीहरू 9% हारिमा रहेका चाहिँ आज कहाँ हराए सबै तपाईँको चाहिँ नि विधर्मी चाहिँ नि यता फिरङ्गीको को भाजनमा परेनन् अनि यस्तो तरिकाले चाहिँ रहन्छ राष्ट्र सिङ्गो अनि जातीय धार्मिक तपाईँको भौगोलिक सद्भाव हाम्रो चाहिँ नि अटल कसरी रहन सक्छ त्यसैले त सबैलाई चाहिँ सम्पूर्ण हिसाबले चाहिँ नि मिलाउन सक्ने एउटा खम्बा भनेको त तपाईँको नेपालको राज संस्था थियो नि त त्यसैले त्यो संस्था हुन्जेलसम्म हामीले चाहिँ नि हालिमुहाली गरेर सक्दैनौँ भनेर त्यो संस्थालाई चाहिँ किनारा लाउने काम चाहिँ तपाईँको पश्चिमा जगतहरूले गरे त्यसमा चाहिँ मतियारको भूमिकामा हाम्रा यी दलका दलालहरू भए यी दलालहरूबाट चाहिँ सम्भव छैन हाम्रो चाहिँ एकता चाहिँ सुरक्षित राख्न त्यसैले त चाहिँ परम्परागत रूपमा भनि आइएको हो नि त अनेकतामा एकता राज संस्थाको विशेषता यस्तो एउटा कुरा तपाईँलाई सोध्न चाहन्छु यो खास गरिकन बेला बेला नेपालमा जातीय कुरा चाहिँ एकदमै चाहिँ छताछुल्लो हुन्छ क्या कहिले मधेसी पहाडी भनिन्छ कहिले दलाय दलित र गैर दलित कहिले जनजाति र यो ब्राह्मण र क्षेत्रीय यस्तो खालका कुराहरू बार बार आउने गर्छ क्या यसले यसको दीर्घकालीन समस्याको समाधान र कहिले चाहिँ नेपालभित्र बसोबास गर्ने पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका मान्छेले हामी नेपाली हौँ भनेर गर्व गर्छन् होइन मैले त तपाईँलाई तपाईँकै च्यानलमा पनि मैले पटक पटक भन्दै आएको छु हेर्नुहोस् अर्जुनजी होइन हामी चाहिँ तपाईँको चाहिँ नि 37 सालमा पाँच थरबाट चाहिँ नि यता झापा बसाइँ सराईको क्रममा हामी त्यहाँ पनि लिम्बू गाउँमै थियौँ हामी त्यहाँ झापा आउँदाखेरि तपाईँको चाहिँ नि बुवाले नै तपाईँको चाहिँ नि लीलारत आन्दामे भन्ने बडा आगे हुनुहुन्थ्यो पहिले होइन उहाँको जग्गा चाहिँ त्यहाँ छ अरे भन्ने सुने हिसाबले चाहिँ हामी त्यहाँ खोज्दै आयौँ नि त अनि त्यहाँ चाहिँ उहाँकै चाहिँ नि भतिजो होइन नाम पनि एउटै दिल्ली नै हो उहाँ दाईको नाम पनि होइन त्यहीँ हामी चाहिँ बस्यौँ कहिलेकाहीँ कस्तो चाहिँ हुन्थ्यो भनेदेखि आमाले चाहिँ तरकारी पकाउने बेलामा ए जाँदा केटा नुन सकिएछौ त्यहाँ भाउसँग माछ्रे भाउसँग मागेर लिएर म जान्थेँ कुर र ओहो भवन कान्छा के भो बाउको अलिकति नुन दिनु आमाले भनेको ल लिएर जाऊ कहिलेकाहीँ चाहिँ भाइ आउँथ्यो बोजू अलिकति खाने तेल दिनु न सकियो अरे कि आमाले पठा त्यसरी चाहिँ मिलेर बसेको समाज हाम्रो यो अहिले आज के हुँदैछ किन हुँदैछ यस्तो हो भान्नको निमित्त हुँदैछ हामीलाई चाहिँ टुक्र्याएर हामीलाई फुटाएर हामीमा चाहिँ तपाईँको द्वन्द्व गराएर यहाँ चाहिँ तपाईँको युद्धको खेती गर्नेहरू हतियारको चाहिँ व्यापार गर्ने तस्करहरू सक्रिय हुन्छन्
र अनि सबै कुरा त नि व्यथित भएर त नि आगो लाग्न थालिसके पछाडि त जहिले पनि त पछिमा हामीले यो कुरो चाहिँ कहिले बुझ्ने त यहाँले त ढिलो भइसक्यो ढिलो भइसक्यो त्यसैले त चाहिँ भनिएको छ नि त तपाईँको चाहिँ गुणरत्नमालामा चङ्गा चित्त छँदै उमेर रहँदै पैसा छँदै हातमा व्याधिले नछुँदै र आयु रहँदै वर्ग छँदै गाथमा आफ्नो श्रेय हुने पछि सुख हुने धन्दा छिनी हाल है आग लागे घरमा भएपछि कुवा खन्दा हुने छैन कि यही व्यथिति यही व्यवस्था कायम रह्यो भने तपाईँको चाहिँ मुलुक निकट भविष्यमै यो चाहिँ नि द्वन्द्वको चाहिँ नि शिकारमा पुग्छ र मुलुकमा चाहिँ तपाईँको चाहिँ अनेक अनेक किसिमको चाहिँ आगो बल्न सुरु हुन्छ त्यसैले त्यो आगो लाग्नुभन्दा अगाडि नै हामीले चाहिँ पोखरी खनेर इनार खनेर होइन तयारीको अवस्थामा बस्नुपर्छ र हरेक चाहिँ जात जात अब बुझ्नु पऱ्यो कि जात के यो देश हाम्रो नेपाल हो हामी सम्पूर्ण चाहिँ नेपाली हौँ अब यहाँ कहिले चाहिँ तपाईँको संविधानमै चाहिँ आदिवासी हुँदैन तपाईँ राइलिमीहरू हुनुहुन्छ यहाँ धेरै जसो कि तपाईँहरू आदिवासी हो 1600-1600 वर्षसम्म तपाईँहरूले चाहिँ तपाईँहरूको चाहिँ किराँतहरूले चाहिँ राज्य गरेको मुलुक हो कि होइन यो तपाईँहरू मूलवासीको ठाउँमा कसरी आज तपाईँहरूले आफूले आफूलाई चाहिँ आदिवासी भनेर चाहिँ तपाईँहरू सन्तुष्टि हुनु भएको छ दलित भनेर चाहिँ लेखियो के त्यो दलित जहिले चाहिँ उसलाई दलित भनेर चाहिँ भेदभावमा राख्ने संविधानले नि तपाईँको दलित बनाइदियो कोही मानिस दलित हुन्छ हो यसका विरुद्धमा हामी आम नेपाली जनता यी अपराधीहरूका विरुद्ध त जाग्नै पर्यो नि त अर्जुन जी नत्र त अर्को त उपाय नै देखिनँ कि मैले भनेपछि यहाँले भने जस्तो एउटा नेपाली जुन हाम्रो मूल आइडेन्टिटी लेबननको घटना सुन्नुभयो होला नि त त्यहाँ चाहिँ मुस्लिम राष्ट्र होइन तपाईँको चाहिँ के भयो त भन्दाखेरि चाहिँ संविधान लेख्ने क्रममा लेबननको चाहिँ तपाईँको चाहिँ सरकार प्रमुख हुन र तपाईँको चाहिँ राष्ट्र प्रमुख हुनको निमित्त इसाई धर्मावलम्बी हुनुपर्छ भनेर लेखिदिए त्यो विदेशीहरूको चाहिँ पश्चिमाहरूको डिजाइन थियो अनि त्यहाँ 70% मुस्लिम छन् 20-22 हजारलाई चाहिँ क्रिस्चियन बनाएर छन् अनि अब चुनाव जितेका छन् सरकार बनाएका छन् अब त्यसो भएपछि प्रहरी प्रशासन अब आर्मी सेना सबै उनीहरूको चाहिँ ग्रिपमा हुने भइगयो जनता त्यसको विरुद्धमा आए अब चाहिँ दोहोरो झडा भएको थियो मुलुक अहिलेसम्म गृहयुद्धमा गयो होइन एउटा कुरा सुन्नु न अनि मुलुक गृहयुद्धमा गयो अनि उनीहरू शान्ति भन्दै चाहिँ त्यहाँ ढ्यापाएर बसे त्यहाँको खनिज र तपाईँको तेलहरू त लुटिरहेको छ नि त पश्चिमा जगतले अहिले भर्खरै चाहिँ एउटा विस्फोटको घटना आयो नि होइन त्यहाँको सरकारले हामीले नसक्ने भयौँ भनेर राजीनामा दिएर हिँड्नु पर्यो एउटा कुरा भनिसकेपछि भोलि त यो देशमा त्यही हुने भयो नि त अर्जुनजी यहाँ चाहिँ उयो फलानु तुच्थे फलानु चाहिँ थेप्थे अहिले मङ्गल चाहिँ भनेर चाहिँ हिँडिरहेको छन् त्यहाँ तामाङ राई लिम्बू चाहिँ जो जो चाहिँ तपाईँको थेप्तो र चुतेको कुरो पनि गर्छन् नि यो कसरी चाहिँ मङ्गल भयो भने कि मैले यो कुरो बुझ्न सकेको छुइनँ जस्तो तपाईँको चाहिँ मङ्गोलिया भन्ने देश जुन छ नि मङ्गोलिया भन्ने देश त तपाईँको 16 वर्ष चिनबाट फुटेको देश हो नि जति बेला चाहिँ मङ्गोलिया भन्ने अस्तित्व नै थिएन त्योभन्दा अगाडि धेरै वर्ष अगाडि तपाईँको किराँतहरूको चाहिँ यहाँ शासन थियो भनिरहेको छु मैले यलम्बरदेखि तपाईँको चाहिँ जिते दास्तीसम्मको चाहिँ इतिहास तपाईँहरूले खोज्नु पर्छ पर्दैन एकदमै यो मुन्दुम तपाईँहरूले कहाँ बोलेर खानु बोला मलाई भनिदिनुहोस् अहिले मलाई ल्याउनु होला राई लिम्बूहरू को हुनुहुन्छ मुन्दुमको बारेमा सम्पूर्ण कुराहरू जान्ने ओम्लामा गर्न सकिनेछन् मुन्दुमका ठाउँमा आज बाइबल लेखाइसक्यो हजुर अनि यसरी रहन्छ तपाईँहरूको संस्कार कहाँ गयो होला खोज्नु पर्छ पर्दैन होइन एकदमै हाम्रा त केही तथाकथित बाहुनहरू जो छन् नि म सबैलाई भनेको छुइनँ फेरि जो जो अपराधमा संलग्न छन् जस्तो एकनाथ ढकालदेखि लिएर डाक्टर बाबुराम भट्टराई केपी ओली लगायतका चाहिँ यो जुन झुन्ड छ यिनीहरू त तपाईँको चाहिँ त्यो मुनको चाहिँ तपाईँको चाहिँ हतियारको चाहिँ माफिया जुन छ नि तस्कर यो सञ्जाल विश्वभरि फैलाउने उसको त चाहिँ तपाईँको बिरिया र मूत्र मिसाएको चाहिँ उहाँ त यहाँका जनताका प्रतिनिधिलाई खुवाएको हो कि होइन होइन त्यो अनि अनि यो भएपछि राष्ट्र कसरी चाहिँ तपाईँको रहन्छ भने कि जुन देशमा तपाईँको जातीय सद्भाव कायम रहन सक्दैन जुन देशमा तपाईँको धार्मिक चाहिँ सद्भाव कायम रहन सक्दैन जुन राष्ट्रमा तपाईँको भौगोलिक एकता कायम गर्न सक्दैन त्यो राष्ट्र कुन चाहिँ संसारमा सुरक्षित भएको छ मलाई एउटा उदाहरण दिनुहोस् न भनेपछि के हामी पनि त्यही खतरामा छौँ त हामी खतरामा छौँ हामीलाई खतरामा पारियो हामी त तपाईँको धरामा पर्ने अवस्थामा पुगिसक्यौँ यो झन्डाको प्रसङ्ग त्यसैमा जोडेर जोडिन्छ नि झन्डा भनेको त एउटा एकताको प्रतीक पनि हो नि त तपाईँले चाहिँ जुन कार्य गरे नि ती गायक लगायत त्यो टिमले हजुर त्यसलाई कुन स्तरको एउटा निकृष्टतामा राख्नु यी त मान्छेको भाँडै होइनन् नि मैले भने नि तपाईँलाई लगानी कसैले गरिदियो 3 लाख रुपियाँ चाहिँ बरु क्षतिपति हामी तिर्दिन्छौँ ल यसो गर भनेर चाहिँ कुनै शक्तिले लायो कि त त्यो भाइ एकदम चर्चामा आउनको निमित्त यो कुकर्म गर्यो हजुर अर्को त मैले त ठाउँ देख्दिनँ सबै नेपालीको उत्तिकै योगदान छ आजको नेपाल भन्नमा भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ एकदम विश्वस्त छु भनेपछि यस्तो उग्रवादी विचारहरूलाई कसरी निरुत्साहित गर्न सकियो अनि यो त तपाईँको नैतिक शिक्षा नै तपाईँको पाठ्यक्रमबाट हटाइयो नैतिक शिक्षा त पढाउनु पर्छ नि त आफ्नो राज्यको नागरिकहरूलाई हरेक सरकारले नैतिक शिक्षाको कमीकै कारणले चाहिँ यस्तो समस्या भएको एकदम
मात्रै नैतिक शिक्षाको कमीले मात्रै हो कि अरू पनि यसमा तत्त्व तपाईँको सुन्नु न आफ्नो देशको इतिहास के हो होइन कसरी यो राष्ट्र निर्माण भयो राष्ट्र निर्माण कसका के योगदान थिए यी सम्पूर्ण कुराहरू तपाईँको मलाई एउटा कुरा बताइदिनुहोस् जसरी चाहिँ यो कुरा निस्किरहेको राज्यले अनि तपाईँको त्रिभुवन विश्वविद्यालयमा अहिले हेर्नुहोस् इतिहास विषयमा नि विद्यार्थी एकजना पनि छैनन् त्यो त डिपार्टमेन्टले आकर्षित गर्न नसकेका होला त्यस्तो हुँदैन तपाईँले भन्दा हुन्छ तपाईँको 46 सालभन्दा अगाडिसम्म त विदेशी चाहिँ स्टुडेन्टहरू यहाँ आएर पढ्थे किन छैनन् त विद्यार्थी तपाईँको एनालाइसिसमा अनि कहाँबाट हुन्छन् त के पढ्ने त्यहाँ आएर अब इतिहास पढ्ने नि इतिहास डिपार्टमेन्टमा पढ्ने कहाँ त तपाईँको त 10 जोड 2 सकिने बित्तिकै युरोप जाने कि अमेरिका जाने कि अस्ट्रेलिया जाने कि क्यानाडा होडबाजी त्यहाँ हुन्छ अनि यहाँ को बस्ने यस्तो देशमा भन्छन् अहिले हाम्रा छोरा छोरीहरू केही अवसरै केही छैन भन्छन् छैन पनि पाउने अवसरहरू पनि सबैजना कौडीका मूल्यमा चाहिँ बेचेर सिद्धाइहाले भौतिक पूर्वाधार बम हान्दै हिँडे निजी क्षेत्रबाट भएका चाहिँ तपाईँको चाहिँ त्यो एउटा जीवनको आवरणमा यी अपराधीहरू चाहिँ समाप्त भएर नि कहाँबाट हुन्छ बस्ने को कहाँ कसरी के यहाँ भन्ने कुरो समस्या त त्यो पो भयो त अब अब मलाई अर्को कुरो बताइदिनुहोस् भर्खरै मात्र यो झन्डा जलेको प्रसङ्गमा एकजना गायकलाई जुन चाहिँ प्रहरीले पक्रेर गायकलाई कसरी झन्डा जलाउँछ कसले जला उसलाई त देशद्रोहको मुद्दा पनि लगाउनुपर्छ र उसलाई अझ स्पष्ट रूपमा तपाईँको मैले अघि नै भने तपाईँको चाहिँ सताई छानबिनले हुँदैन भित्री गहिराईसम्म चाहिँ पुग्नु यहाँले भने जस्तो त्यो गायक भनिएका व्यक्तिको चाहिँ ब्याकग्राउन्डमा अर्थात् कसैले उहाँलाई प्रोभोक उकसाट गर्नु भएको छ कि त्यो पनि हेर्न पर्यो भन्ने कुरा त्यो पनि छानबिनको दायरामा ल्याउनु पर्छ हजुर झन्डा जलाउने ती गायक र हिजोको दिनमा जस्तो यहाँले पनि भन्नुभयो प्रधानमन्त्रीजीको प्रसङ्ग पनि जोड्नु भयो भानुभक्त आचार्यले यो देशमा चाहिँ के को उभालो गरेका थिएर हिजो चाहिँ भानुभक्तको चाहिँ साडी फरियो ल मलाई बताइदिनुहोस् ऊ त्यहाँ विशाल बजारमा रहेको चाहिँ राजा महेन्द्रको कति दुःख गरेर चाहिँ पुनः चाहिँ एकीकरण गरे चाहिँ राजा महेन्द्रले यो मुलुक तिनको चाहिँ त्यो सालीमा त्यहाँ बम हान्ने को को अपराधी हुन् तिनीहरू राज्यले चाहिँ किन कानुनी दायरामा ल्याउन सकेन मलाई बताइदिनुहोस् भनेर यी सबै अपराधीहरू एउटै शक्तिले चलाएका विशुद्ध दलाल हुन् दलाल मध्येको पनि अब ककललाई पालै पालो राखिदिने ठाउँमा सबैलाई दलाल भन्ने अनि आफू चाहिँ कसको दलाल फेरि म कसैको दलाल भए प्रमाणित गरेर दिने खोरमा हालिदिनुहोस् भनिरहेको छु मैले बारम्बार अरूलाई चाहिँ दलाल भन्न छाड्नुहुन्न होइन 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 दलाललाई के भन्ने मैले तपाईँलाई दलाल भनेको छु मलाई त किन भन्नुहुन्छ हो तपाईँ होइन त अनि त्यही भएर भनिदिनु नि त भनेपछि सबै राजनीतिक व्यक्तित्वहरू दलाल होइन अब पनि केही बाँकी छ र बाबुराम भट्टराईको एउटा भाइरल भएको भिडियो तपाईँले हेर्नु भएको छ कि थिएन नेतृत्वप्रति त यिनीहरूलाई विश्वास मात्रै गराउनु नत्र त मर्न जाँदै जाँदैन हाम्रो निम्ति भनेर त बाबुराले भने भिडियो त हेर्नु होला नि एकदमै भने थाहा पाउनु होला नि यिनीहरू को रहेछन् भन्ने कुरो अब योभन्दा मैले अरू बढी के भन्नु यही त त्यो झन्डा जलेको प्रसङ्गमा नि उहाँलाई उहाँको ब्याकग्राउन्ड पनि हेर्नु पर्यो र यस्तो घटना आउँदा दिनमा नहोस् होइन यो व्यवस्था भयो भनेदेखि त तपाईँको भइरहन्छ यति मात्रै होइन अरू अरू पनि हुन्छन् कस्तो हुन्छ अरू जस्तो चाहिँ यिनीहरूले के गरिदिन्छन् भने सुँगुर काटेर मस्जिदमा फालिदिन पनि सक्छन् कुरा बुझ्नु भएन अनि गाई काटेर मन्दिरमा चाहिँ हालिदिन पनि सक्छन् यो द्वन्द गराउन के धार्मिक द्वन्द गराउन अनि पाहाडेर मधेसको चाहिँ अब ककल्लाहरूले पैसा दिन्छन् घर आगजानी गराइदिने के गराइदिने यस्तै यस्तै हुन्छन् छोरीचेलीले बलात्कार गराइदिने अनि कसले गर्यो भन्दाखेरि मधेसले अनि यहाँ बिचरा निर्दोष चाहिँ व्यापार व्यवसाय गरेर बसेका चाहिँ मधेसको चाहिँ के त होइन ऊ घानमा ऊ पर्ने अनि त्यो भएपछि अहिले त तपाईँको चाहिँ सामाजिक सञ्जाल त एकैछिनमा भाइरल भइरहेको छ नि अनि तलका चाहिँ को को छन् यसो चाहिँ पहाडी मुल्का जस्तो देखिन नि तिन धन्दा गराइदिने ए तिमीहरूको देशमा त भएर भएन शान्ति व्यथिति भयो भनेर अनि पश्चिमाएर शान्ति सेना आएर ढ्याप्प बसिसके पछाडि अनि सबैभन्दा पहिले चाहिँ निशानामा को पर्छन् थाहा छ उसका दलाल त को को सबै लिस्ट हुन्छ नि उसैको परिवारलाई छानी अनि उसैका चाहिँ स्वास्नी उसैका छोरी उसैका बुहारीलाई बलात्कारको चाहिँ लिस्टमा राख्छन् सभा नि गरिदिन्छन् नि विश्वमा त्यही देखाएको छौँ हामीले त अन्त्यमा पनि छु र खास गरिकन यो एउटा राष्ट्रिय एकता आपसी भाइचारा र नेपाली तो भनौँ न होइन हजुर यो आजको एकदमै खड्किँदै गएको जस्तो बेला बेला देखिन्छ हुन त हामी नेपाली एकै हौँ भन्ने कुरामा त कुनै शङ्का पनि छैन त्यो हामीमा छ पनि तर बेला बेला यस्ता खालका समस्याहरू आउँछन् जुन चाहिँ निन्दनीय पनि छ आफैमा हजुर यस्ता कुराहरूलाई कसरी हामीले चाहिँ हटाउन सकिन्छ भन्ने कुरा क्या अनि राष्ट्र होइन यो तपाईँको चाहिँ नीति हुनुपर्छ नि त राष्ट्रको नीति यो त छैन नि त भने कि यी द त्यही त यी अपराधी हाम्रो चाहिँ नि मातृभूमि र हाम्रो सिङ्गो चाहिँ नेपालीहरूका विरुद्धमा खडा गरिएको व्यवस्था दोष नदिउँ होइन जनतालाई के दोष्ने भने कि हामीले जनताले त पटक पटक कहिले काङ्ग्रेस कहिले कम्युनिस्ट भनेर चाहिँ विश्वास गरेर भोट हाले होइन भने अनि हरेकबाट धोका पाउने हामीले त्यही भएर त यिनीहरू एउटै हुन् यिनीहरू एउटै हुनै गर्छन् जे ढुक्क हुनुहोस् तपाईँ
यिनीहरू एउटै हुन् है, यिनीहरूको सबै आनी बानी बेहोरा आदि त सबै एउटै छ होइन। त तपाईँको चाहिँ नि तराजुमा राख्यो भने नि यिनीहरूलाई तौल दुई चार केजी तलमाथि होला, बानी बेहोरा एउटै हो, कसरी मुलुक लुट्ने कसरी जनता चुस्ने। हजुर, सम्पूर्ण नेपालीहरू 3 करोड नेपाली जनतालाई के गर्छ? कहिले चाहिँ काङ्ग्रेस जान्छ, हामीले राणा फाल्यौँ भन्दै भोट लिएर आउँछ, विदेशीको काम गरिहाल्छ, अनि कहिले कम्युनिस्ट ए काङ्ग्रेसले गरेन त नि हामी चाहिँ गर्छौँ भन्दै आउँछन्, अनि उनीहरू पनि त्यही काम गर्छन्, अनि कहाँबाट हुन्छ? यस्तै हो त, यही त देखियो, उनीहरूलाई प्रमाणित गरेका छन्। तपाईँलाई यो स्टुडियोभन्दा बाहिर उद्यमपट्टि जाउँ होइन, त्यहाँ नेकपाकै चाहिँ तपाईँको चाहिँ वरिष्ठ नेताहरू आउनुहुन्छ, त्यो च्यापी हुनुहुन्छ त्यहाँ, बेला हुन पनि लाग्यो। हजुर, उहाँहरूलाई सोध्नुहोस् न, उहाँहरूले के भन्नुहुन्छ? मेरै अगाडि कतिपल्ट भन्नुभएको छ, अलिकति गजाएको चाहिँ के भने, ए खनालजी राजाले यसो हान्दैनन्, यो त भएन, अति भयो यो त, तपाईँहरू पार्टीमा विद्रोह गर्नुहोस् न भन्दाखेरि त्यो चाहिँ गर्न सक्नुहुन्न कि फेरि उहाँहरू। यस्तो हुँदा त बरु राजाले लिदिए हुन्थ्यो भने, काङ्ग्रेसै कतिपयले भन्छन्, माओवादीका विचार हिजोका जाने त्यो बिजोग भएका जाने त्यो जुन थियो नि लडाकुहरू, उनीहरू पनि त्यही भन्छन्। अन्त्यमा जो राष्ट्रिय एकताका लागि सम्पूर्ण नेपालीलाई एउटा सन्देश डिल्लीराम खनालको तर्फबाट चाहिँ के हुन सक्ला? होइन, मैले त बारम्बार भनेको छु होइन, यो हामीले चाहिँ हेर्नुहोस्, कहिले काङ्ग्रेसका लागि हिँड्यौँ, कहिले चाहिँ कम्युनिस्टका लागि हिँड्यौँ, कहिले राप्रपाका लागि हिँड्यौँ, कहिले फोरमका लागि हिँड्यौँ, कहिले कसका लागि, कहिले कसका लागि हिँड्यौँ। एकपल्ट हामी नेपाली जनता हाम्रै मातृभूमिका लागि यी अपराधीहरूका विरुद्ध चाहिँ एक ठाउँमा आउँ भन्ने मेरो चाहिँ अनुरोध हो। अमूल्य समय दिनुभयो गहन विचार र विश्लेषणको लागि। राजनीतिक विश्लेषक डिल्लीराम खनालज्यू, यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।